अब रवि भनेको त केही न केही गर्छ भन्ने सबैको आकाङ्क्षा छ पाँच मिनट भयो भने उहाँले मलाई टाइम दिनु पऱ्यो कर्णालीबाट आएको गरिब मान्छेको कुराको सुनिदिनुहोस् मेरो पनि केही सुनाइ छ बिन्ती छ दुई खेद होला त्यो बेचेर करोडौँ रुपियाँ मैले तिर्न सक्दिनँ जो त्यही कमाए पटेलले त्यही पटेलले राखेको छ हाम्रो नेपाल सरकारको पहिलाको प्रधानमन्त्री देउपा शेरबहादुर देउपाले सक्नु भएन बालकृष्ण खानले सक्नु भएन म दिनेश साईले के सक्छु त हजुरले आफ्नो परिचय दिइदिनुहोस् यहाँले भन्न चाहेको खोजेको कुरा के के हो त्यो सबै विस्तृतमा भनिदिनुहोस् त के मेरो नाम दिनेश बहादुर साई मेरो घर कालीकोट जिल्ला खानाचक्र नगरपालिका वडा नम्बर दस तपाईँ कर्णाली प्रदेश सात नम्बर पर छ नम्बर प्रदेश हजुरको मैले भन्न खोजेको तपाईँ मार्फत पत्रकार मित्र साथीहरूमा मार्फत मैले के भन्न खोजेको भनेपछि मैले सङ्घसभा जिल्लामा हाल चलिरहेको अरुण थर जो भारतीय कम्पनीले गर्दैछ काम हजुरको एसजिएमएन भन्ने कम्पनीले एसजिएमएन सतलुज विद्युत निगम भन्छन् त्यसलाई तर भारत सरकारको केन्द्रीय सरकार र हिमाचल प्रदेश सरकार, सरकार दुइटाको स्वामित्वमा रहेको त्यो कम्पनी तपाईँको जुन सरकारी कम्पनी हो त्यो कम्पनी अन्तर्गत तपाईँको पटेल इन्जिनियरिङ कम्पनी भन्नेले ठेका पाएको थियो त्यही पटेलबाट मैले काम लिएको थिएँ पेटी ठेका मैले के आग्रह गरेँ भने पेटी ठेका लिएको थिएँ काम गरेँ काम गर्दाको बावजुद मैले समथिङ तपाईँको एक्काइस करोडको काम गरेँ त्यहाँ पटेलमा गर्दाखेरि मलाई तपाईँको समथिङ बाह्र करोड रुपियाँ उहिले कहिले सिमेन्ट कहिले ग्याबिन कहिले तेल दिएर बाह्र करोड रुपियाँ मलाई दियो बाँकी पैसा मेरो दिएन हजुरको पटेल कम्पनी कम्पनी भारतीय ठेक्का उसले पाएको थियो हजुर हजुर होइन हजुर तपाईँले हजुर सर कति कतिको ठेक्का तपाईँको थियो त्यो हाम्रो तपाईँको के थियो त्यो यति भन्ने थिएन सर हामीले जस्तै वाल यति लगायौँ कटिङ घर मिटरको आधारमा काम गर्दै गएको थिएँ मैले हजुरको गर्दाको बाबजुद मैले तपाईँको कति रोडहरू पनि खने सोलिङ गरेँ अन्डरग्राउन्ड काम सुरुङको का कामहरू पनि गरेँ पावरमा वालहरू ग्याबिनहरू भयो कङ्क्रिटहरू भयो तपाईँको कतिपय लेबर सप्लाई पनि दिएँ मेन पावरहरू कामदारहरूलाई गर्दाखेरि उहिले आज आज भोलि भोलि गरेर तपाईँको पैसा मेरो तपाईँको जस्तै मेरो पचास लाख भएपछि उसले दस लाख दिने चालिस लाख डिग्रो राख्ने त्यस्तो गर्दा गर्दै तपाईँको मेरो साढे छ करोड रुपियाँ उसँग रह्यो तपाईँको रहँदाखेरि मैले हार गुहार गरेँ लास्टमा मैले आफै काम छोडेँ उहिले काम गर भन्दै थियो मैले काम छोडेँ छोड्दा उहिले ल दिन्छौँ भनेर जिल्ला सभाको जिल्ला प्रहरी कार्यालयमा डिएसपीको रोरमा उहिले कागज बनायो कागज बनाइसक्यो उहिले का� के भन्यो भन्नुहुन्छ भने ठिक छ म यो तपाईँको पैसा दिन्छौँ तिन किस्तामा भनेर कागज पनि बनायो तपाईँको एक करोड छैसठ लाखको कागज बनायो त्यसपछि उसले यो काम दिइसकेपछि यो पैसा तिन किस्ता भुक्तान गरिसकेपछि बाँकी पैसा म तपाईँलाई बिस्तारै दिँदै गर्छु भनेर तपाईँको अहिले तिन वर्ष ठ्याक्कै भयो हजुरको तिन वर्ष हुँदाखेरि मैले आज आज भोलि हार गुहार गर्ने तपाईँको दिएन तपाईँ कतिपय मैले अन्य साथीहरूको मसिन हायरमा ल्याएको थिएँ कहीँ कसैको जेसेबी ट्र्याक्टर मसिन कतिपय मजदुरहरू लगाएको थिएँ हजुरको होइन हजुर नदिँदाखेरि म साह्रै आफत सबै टाउमा परेँ हजुरको पर्दाखेरि मेरो खातै रोक्का गरायो उसले खातै जो तपाईँको यो आन्तरिक राजस्व कार्यालयमा मैले कर बुझाउनु पर्ने थियो त्यहाँ पनि मेरो अहिले कर बुझाउन अझै मेरो चालिस लाख पैँतिस चालिस लाख बाँकी छ हजुरको उहिले त्यो आफै तिर्दिन भनेर कागज पनि गराएको छ मसँग पुरा प्रुफ छ त्यति गर्दा बाबजुद नदिँदाखेरि तपाईँको म भदौ महिनामा तपाईँको गएको भदौमा मिडिया साथी मार्फत आएँ रिपोर्टर्स क्लबमा गएँ आर गुवा गएँ रोएँ त्यसपछि उहिले साठी लाख रुपियाँ हालिदियो आन्तरिक राजस्व कार्यालयमा हालिदिएँ त्यसपछि उसले के भने ल दिन्छौँ अरू पैसा म दिन्छौँ मिडियाबाजी नगर म दिन्छौँ भनेर फेरि रिक्वेस्ट गरेँ मैले ठिक छ भने त्यहाँसम्म पनि फेरि भदौ पछि मैले गरेन नगरिसकेपछि अन्तिममा आएर आज फेरि के गरेँ त भोलि पर्सि दिन्छौँ भन्दा भन्दा यत्रो दिन बितिसकेपछि मैले जसलाई पैसा दिनुपर्ने थियो तपाईँको जुन साथीहरूलाई पैसा दिनु थियो कसैको मसिन लिएको थिएँ कहीँबाट मजदुर लिएको थिएँ कहीँबाट सिमेन्ट लिएको थिएँ उनीहरू पैसा नदि नदिँदाखेरि मैले चेक दिएको थिएँ उहाँहरूले चेक बन्सो गरेर आज मलाई मुद्दा चलाउनु भयो त्यसलाई मैले आग्रह के गरेँ भन्नुहुन्छ भनेपछि साथीहरूलाई ठिक छ उहाँ साथीहरू पनि साँच्ची बस्नुभएछ जसलाई मैले पैसा तिर्न छ त्यो कागजमा साँची बस्नुभएछ उहाँलाई मैले भने प्लिज नगरिदिनुहोस् अब तपाईँको म राज्यले सकेन भनेपछि मैले के गर्न सक्छु त म तपाईँको पहिला प्रधानमन्त्री शेरबहादुर देउगाउँमा देउपा पाँचचोटि गएँ बालवाटारमा तपाईँको खानापिना नखाएर ना भोकै नागाई भन्नुहोस् त्यसपछि गृहमन्त्री बालकृष्ण भेट दिनु भेट दिनुभयो उहाँले उहाँले के भन्नुभयो भनेपछि ल भानु देउपालाई ल ए भानु काम गर्दै काम गर्दै भन्नुभयो भानुजीले पाँचचोटि छचोटि भेटेँ भानुजीले उहाँ लास्टमा भानुजीले के भन्नुभयो भने मैले भारतीयलाई उर्न मिल्दैन तपाईँ आफै उ गर्नुहोस् भनेर उहाँले आलटाल गर्नुभयो त्यसपछि गृहमन्त्रीको उहाँ गएँ बालकृष्ण खाँडको हरिहर हरिहरर भवनमा म लगायत तपाईँको अर्को सङ्कुवासभा जिल्लाको पूर्व स्वास्थ्य राज्य मन्त्री हुनुहुन्छ तारामन गुरुङ उहाँलाई लिएर गएँ उहाँको स्वकीय सचिव नरेन्द्रजी हुनुहुन्थ्यो गृहमन्त्रीको उहाँले सिधै डिएसपीलाई पनि फोन गर्नुभयो सङ्कुवासभाको सिडिओ नुररी खतिवडालाई फोन गर्नुभयो उहाँले गरिसकेपछि सिडिओ साहबले के भन्नुभयो भनेपछि होइन म चाहेपछि म त गर्न सक्थेँ मन्त्रीज्यू तपाईँले अहिले मैले केही गर्दा तपाईँलाई मेरै अहिले मेरै उल्टो गर्नुहुन्छ म गर्न सक्दिनँ भन्नुभयो डिएसपीलाई हार गुर गरेँ डिएसपीले मौनु सक्दैन सायदै भन्नु फेरि रोइकराई गरेँ मिडिया साथीको उहाँ आए। आएँ उहाँहरूले मिडिया गर्दाखेरि तपाईँको फेरि साठी लाख रुपियाँ हाल्यो त्यसपछि उहिले हालिदिए हालेन त्यसपछि धेरै ठाउँ धाएँ कहीँ उपाय नलागेपछि म आज तपाईँ पत्रकार मित्रको उहाँ आएपछि यहाँबाट मेरो सुनाइ हुन्छ भनेर अहिलेको नयाँ सरकार जो गठन भइरहेको छ अहिले केपी बा हुनुहुन्छ उहाँलाई पनि मेरो नमस्कार छ उहाँलाई के आग्रह गर्छु भनेपछि मैले उहाँले यत्रो देश यसरी गर्नुभएको छ उहाँलाई पनि आग्रह मेरो दुखीको पीडकको म एक गरिब मान्छेको कर्णालीबाट आएको गरिब मान्छेको कुरा सुनिदिनुहोस् मेरो पनि केही सुनाइ छ बिन्ती छ फेरि मैले तपाईँको अहिलेको नवनियुक्त प्रधानमन्त्री पुष्पल दाहाललाई पनि प्रचण्डलाई पनि म नमस्कार गर्छु उहाँलाई पनि आग्रह छ म आदरणीय हाम्रो गृहमन्त्री रवि लामेन छानेजी उहाँले धेरै यस्ता केसहरू पहिला पत्रकारिता गर्दाखेरि उहाँले गर्नुभएको छ उहाँलाई पनि मेरो आग्रह छ सुनिदिनुहोस् बाँकी बुद्धिजीवी वर्ग हुनुभयो विश्लेषण यस्तो अहिले अहिलेका त्री रमी छाने जो आफै सञ्चारकर्मी रहेका उहाँले यिनी यस्ता थुप्रै केसहरूमा अग्रसरता लिएर न्याय दिनुभयो हजुर देखिन्छ होइन तपाईँले उहाँ सञ्चारकर्मी रहेका वखत चाहिँ यो कुरा उहाँसँग पुर्याउनु भयो कि पुर्याउनु उहाँ त्यतिखेर हुनुहुन्थ्यो न उहाँ अफिसमा एकचोटि गयौं उहाँहरूले फेरि हुन्छ भन्नुभयो इन्टरभ्यू दिए उहाँहरूले बजाउनु भएन कुन कुन टिभीमा हुनुहुन्थ्यो रवि लामी छाने त्यति बेला न्युज ट्वेन्टी फोरमा हामी गयौँ उहाँ आउनुहुँदैन थियो उहाँ राजनीतिक फिल्डमा आइसक्नु भएको थियो ग्यालेक्सीमा ग्यालेक्सीमा जानुभयो हामी ग्यालेक्सीमा कुरा होला राजनीतिक फिल्डमा आइसक्यो भने हजुर हजुर राजनीतिक उहाँहरूले <laughs> त्यहाँ तपाईँको कुरा चाहिँ रेकर्ड गर्नुभएको थियो अँ रेकर्ड गर्नुभयो फेरि आउनु भन्नुभयो फेरि उहाँले सुनाइ उहाँबाट सुनिएन फेरि अन्य पत्र यो टेलिभिजन भयो अन्य प्रयाम अरूबाट हामीले बाहिर ल्यायौँ अरू साथीहरूले मेरो सुनाइ पत्रकार मित्रले सुनिदिनु भयो ल्याइदिनु भयो मैले किन फेरि तपाईँहरूको माझ किन आएँ भने कतिपय के भन्नु दिनेशै बार बार किन आयो यो ठगो कि चोरो हो कि चोर हो कि कतिपय यस्तो पनि मान्छे महसुस हुनसक्छ तपाईँको म के आग्रह गर्छु भनेपछि मैले यदि झुट्टा गरेँ केही गरेँ नेपाल सरकारले म के आग्रह गर्छु भनेपछि तपाईँको म धेरैचोटि इन्डियाको राजदूतावासमा पनि पुगेँ इन्डिया राजदूतावासलाई कुरा गर्दाखेरि मैले भनेँ तिनचोटि गएर लास्टमा म त्यहाँको कमर्सियल हेड सुमन शेखरलाई भेटेँ उहाँले के भन्नुभयो भने तपाईँ त इन्डिया विरोधी भन्नुभयो म के उहाँलाई के सलाम गर्छु भने म यदि इन्डिया विरोधी हुने म बिस वर्ष इन्डियामै हुर्केको मान्छे म बाह्र वर्षदेखि इन्डिया हुर्केर म बिस वर्ष बसेको भारत सरकारलाई म विरोधी होइन इन्डियाको विरोधी होइन त्यहाँको प्रधानमन्त्री जो हुनुहुन्छ नरेन्द्र मोदी उहाँलाई प्रणाम नमस्कार छ उहाँलाई के के भन्छु चाहिँ मैले नेपाल भनेको रोटी बेटीका रिस्ता हो हामी दाजुभाइ हौँ भाइ भाइ हौ भन्नुहुन्छ उहाँलाई मैले त्यो नराम्रो भन्दैन उहाँलाई के आग्रह गर्छ भने यो कम्पनी किन यसरी के हो सतलुज जो छ यो यहाँ राजनीति चहल खेलमा पठाउनु भएको कि उहाँले त्यसमा साठी लाख रुपियाँ दिएको छ साठी लाख दिएको छ कतिपय मैले त्यहाँको सिओ हुनुहुन्छ तपाईँको अरुण दिवान भन्ने तपाईँको एसजिएनको उहाँलाई पनि आग्रह गरेँ उहाँले भेटै गर्न मान्नु भएन फेरि अर्कोलाई आग्रह गरेँ सबै त्यहाँ धेरैलाई आग्रह गरेँ रोही कराही गर्दा कति बेल त साह्रै ऊ भने मैले राजदूतासँग गएँ मैले इन्डिया विरोध अहिले पनि म के भन्छु भने यदि मैले गलत गर्ने भए त्यहीँ सङ्कुवा सभामा ड्याम साइडमा काम गर्ने जयप्रकाश कम्पनी छ जेपी भन्ने उसलाई म सल्युट गर्छु उसलाई नमस्कार गर्छु किन उहिले अहिलेसम्म तपाईँको कुनै गलत गरेका छैन कामहरू राम्रोसँग सम्पन्न नगरेका कारणले चाहिँ त्यो कम्पनीले तपाईँलाई भुक्तानी नदिएको हो कि होइन त्यो सबलाई भ्याट बिल काट्छ काम ओके एकदम क्लियर छ अहिले पनि तपाईँ हेर्न सक्नु त्यहाँ गएर हेर्न सक्नु मैले गरेका कामहरू एकदम क्लियर छ एकदम कमजोरी केही छैन केही छैन उहिले पैसा दिन्छौँ भन्छ दिँदैन भन्दैन दिन्छौँ भन्छ तर टाइम उहिले किन भन्दाखेरि मार्ने निहेत उसको किन नदिने निहत विस्तार बिस्तारै यो केही गर्न सक्दैन नेपाल सरकार उसले के भन्छ पटेलले नेपाल सरकार हाम्रो जिम्मे क्या चिज भन्ने कुरा त्यस्तो गर्छ नि यति बेला तपाईँ हुन्छ नि हजुर गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ तपाईँको विशेष आग्रह हुन्छ नि यो यो चाहिँ राज्यले नै अगुवाई लिएर रा, राज्यको अग्रसरतामा नै मलाई मेरो जुन तनाव हो त्यो तनावबाट मुक्त गरिदिनु पऱ्यो भन्ने तपाईँको भनाए होइन मैले आदरणीय हाम्रो गृहमन्त्रीज्यूलाई के आग्रह गर्छु भनेपछि म एक कर्णाली बाटो आएको पीडित मान्छे म एउटा सानो ठेकाबाट पेटी ठ्याएरले आफ्नो जीविकापाजन गर्ने मेरो पछाडि कहीँ साथीभाइहरू छन् कोही मजदुर छन् कोही कतिपयका मसिन चलाए सबैले विश्वासले दिए अहिले मेरो यो हालत उदाखेरि मेरो कारणले गर्दा कतिपय साथीहरू पनि हालत बिग्रियो उहाँलाई अहिलेका गृहमन्त्रीले के आग्रह गर्छु चाहिँ उहाँले हिजो जुन पत्रकारको क्षेत्रमा उहाँले मिडियाको क्षेत्रमा हिजो ठुलो भूमिका निभाउनु भएको छ अहिले उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको आफै सहपति पनि हुनुहुन्छ आफै अहिले गृहमन्त्री उप प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई के आग्रह छ भनेपछि मेरो केही नै हामी सबै नेपालीको आशा के छ भने उहाँले केही मुहार फेर्नुहुन्छ हिजो रबी भनेपछि हाईआई जनताहरूले हाई गरे ठाउँ ठाउँ रवि जिन्दाबाद जिन्दाबाद भन्ने जो नारा लगाए त्यसलाई केही अहिले गरिदिनुहुन्छ कि म दिनेश साई जस्ता नेपाली धेरै थुप्रै छौँ तर मेरो अहिले विडम्बना के छ भनेपछि एकदम ठुलो जटिलता के छ भन्नुहुन्छ भनेपछि मैले जुन मान्छेहरूलाई पैसा दिन थिएँ मैले चेक दिएको थिएँ उहाँहरूले मैले समयमा टाइममा पैसा नदिएर मैले चेक बुक बान्स गरेर अदालतमा केस गरेर मलाई भित्र हाल्ने जुन प्रक्रिया गराउनु गर्नुभएको छ उहाँ साथीहरूलाई पनि मेरो आग्रह के छ भने पटेल जस्तो कम्पनीलाई हाम्रो नेपाल सरकारको पहिलाको प्रधानमन्त्री देउपा शेरबहादुर देउपाले सक्नु भएन बालकृष्ण खानले सक्नु भएन म दिनेश साईले के सक्छु त उहाँहरूलाई आग्रह के छ मित्रलाई अझै मलाई एक वर्ष जति टाइम दिनु पर्यो म कमाएर भए पनि जसरी उहाँहरूको पैसा तिर्छु भन्ने मेरो आग्रह पनि छ र हाम्रो गृहमन्त्रीजीलाई यो जसरी पनि मेरो सुनिदिनु पर्यो उहाँलाई विन्ती छ मेरो तपाईँले गृहमन्त्री रवि लामी छानेलाई भेट्न चाहिरहनु भएको छ एकदम चाहिरहनु भएको छ उहाँलाई खोजिरहेको छ मैले त्यो बाटो बत्ता लगाएको छैन उहाँले एकदमै खोजी राखेको छु उहाँ मार्फत केही हामी जनताका आकाङ्क्षा म जस्तै धेरै नेपालीहरू तपाईँ देश विदेशमा गएका मान्छेहरूको उहाँ उद्धार गर्नुभयो उहाँले अहिले पनि हिजो अस्ति मैले सुने उहाँले कतिपयले के भनिदिनु जस्तै निर्मला पन्तको हत्याको बारेमा खुलासा भएर आयो म गर्छु यस्ता धेरै केसहरू छन् हिजो जो फाइल बन्द भएका केसहरू उहाँले के भनिदिनुहुन्छ म गर्छु सबै आशा पनि त्यही छ आकाङ्क्षा पनि त्यही छ अब रवि भनेको त केही न केही गर्छ भन्ने सबैको आकाङ्क्षा छ त्यही अनुसार नै उहाँलाई मेरो आग्रह के छ भने एकचोटि मेरो पनि यो मुद्दालाई हेरिदिनु पऱ्यो मैले पनि कुनै माफिया भएर कुनै गुण्डागर्दीको शैलीमा मैले पटेलसँग पैसा मागेको होइन म यदि त्यस्तो खराब हुन्थ्यो भने अहिलेको जेपी कम्पनीलाई सल्युट गर्छु नमस्कार गर्छु उसलाई यदि काम नेपालमा दिनु छ भने त जेपी जस्तो कम्पनीलाई दिनु पऱ्यो म अहिले पनि म नेपाल सरकारले जेपी जस्तो कम्पनीलाई काम पाउनु पऱ्यो तपाईँ तपाईँ गृहमन्त्री रवि लामी छानेलाई

नेपाल अधिराज्यको कुना कन्दामा बसेका पीडकलाई जो विदेशमा रहेका सबैको उद्धार गर्नुभयो अहिले बिस्तारै मिडिया छोडेर जो राजनीतिहरू आउनुभयो उहाँ आएको सबै नेपाली जनता खुसी पनि छन् उहाँको पार्टी अहिले राष्ट्रिय दल बनेको छ जस्तै अरू पार्टी अन्य पार्टीहरू कतिपय खत्तम भएका छन् उहाँलाई किन जनताले जो चाहेका छन् नि यो जनताले चाहेका कुराहरू उहाँले पुर्याउनु अझै हामी उहाँलाई पनि सपोर्ट दिनेछौँ तपाईँ गृहमन्त्री रवि लामी छानालाई पाँच मिनट भए पनि भेट्न चाहन्छु भनेर जो भन्नुभयो नि हजुर हजुर तपाईँ भेटेर के भन्न चाहनुहुन्छ र तपाईँ कस्तो अवस्थामा आइपुग्नु भयो ताकि यति हतारो म गृहमन्त्रीलाई भेट्न चाहन्छु भनेर भने म गृहमन्त्रीज्यूलाई आदरणीय गृहमन्त्रीज्यूलाई के भन्न चाहन्छु भनेपछि मलाई पाँच मिनट भयो भने उहाँले मलाई टाइम दिनु पऱ्यो मेरा कुरा राख्छु म संसार धाएँ नेपाल अधिराज्य धाएँ प्रधानमन्त्रीसँग धाएँ पहिलाको गृहमन्त्री धाएँ दुनियाँदारी धाएँ मैले अहिलेका गृहमन्त्रीजीलाई म के भन्न चाहन्छु भने मलाई पाँच मिनट भयो भने उहाँले टाइम दिनु पऱ्यो एकदम बिजोग छ मेरो किनभने प्रहरी प्रशासनले मलाई यदि मैले दिनेको पैसा दिनुहुने भोलि मलाई जेल हाल्ने कुरा गर्दैछ र उहाँको सामु म के भन्न चाहन्छु भनेपछि मेरो जो मसँग डकुमेन्टहरू छन् उहाँ उहाँको प्रशासन प्रहरी प्रशासनले जे प्रकारले जो कागज गरेका डकुमेन्टहरू छन् उहाँलाई पनि देखाउँछु एकचोटि मेरो आफ्ना कुराहरू राख्छौँ उहाँले मेरा कुराको लागि पाँच मिनट भए पनि मलाई टाइम दिनु पऱ्यो म एकदम मर्ने र बाँच्ने अवस्थामा छु एकदम मर्नै अवस्थामा भइसके मेरो कोही पनि छैन एकचोटि सुनाइ कसैले दिएन एकचोटि गृहमन्त्रीले मलाई टाइम जसरी भयो भने दिनु पर्यो भन्ने आग्रह गर्छु उहाँलाई एकदम आत्मीयदेखि हात जोड्छु मलाई जसरी भयो भने एकचोटि पाँच मिनट टाइम दिएपछि म आफ्ना कुराहरू राख्नेछु र म के उहाँले के भन्नु गर्नुहुन्छ त्यसपछि म उहाँलाई आफ्ना कुरा राख्नेछु यति बेला यति बेला जो पटेल कम्पनीले तपाईँको शब्दमा जो बेमान गरेको छ हजुर होइन त्यो बेमानको शिकार हजुर तपाईँ हुनुपर्ने हजुर हुने

उहिले देशै या म के सोध्छु भनेपछि मैले यदि गलतै गर्थेँ भनेपछि इन्डियाले जो इन्डिया अस्ति म राजदूता राजदूतले भन्नुभयो आफ त नेपालका इन्डियाका विरोधी भनेर म इन्डियालाई के आग्रह गर्छु नमस्कार म किन भन्छु हिजो बचपनदेखि इन्डिया हुर्केको मान्छे हो मैले इन्डियाको विरोध होइन विरोध गर्ने भने म जेपी कम्पनी गर्थेँ होला अन्य इन्डियन कम्पनी गर्थेँ होला किन पटेलले किनभने आज आज भोलि भोलि भन्दै मलाई तट पायो तपाईँको मार्न न बाँझ्न त्यो तरिका बनाइदिएको छ अहिले यस्तो बिजोग छ कि मेरो एकदम प्रेसरको बिरामी छौँ हिजो पनि फोन गरेँ फोन गर्दा अरे भन्छ <coughs> हामी कैसरी दिएको हाम्रो पास पैसा नै भन्छ त्यस्तो उल्टै धम्काउँछ त्यस कारणले गृहमन्त्रीजीलाई मेरो के आग्रह छ भने जो अहिले मेरो चेक बाउन्स भएको छ जो मलाई अहिले साथीहरूले मुद्दा हाल्नुभएको छ उहाँहरूलाई पनि मेरो आग्रह के छ भने कमसेकम यदि यो समस्या समाधान नहुनेसम्म मलाई पनि केही राहत गरिदिनु पऱ्यो एकचोटि गृहमन्त्रीज्यूलाई पनि म भेट्न चाहन्छु केपी बालाई पनि भेट्न चाहन्छौँ एकचोटी म पुष्पमल दाल प्रचण्डज्यूलाई पनि भेट्न चाहन्छौँ मैले धेरै पहिलाका गृहमन्त्री भेटेँ पहिलाका प्रधानमन्त्री भेटेँ पहिलाका पार्टी सभाजीले भेटे मैले आग्रह धेरै गर् गर्छु हजुरको त्यही कारणले हजुर मार्फत आएर हजुरले जो सहयोग गरिदिनुभएको छ म तपाईँप्रति आभारी छु एकदम पत्रकार मित्रप्रति जो मेरो पुर्याइदिनुभयो जस्तो पटेल कम्पनीले तपाईँलाई दिनुपर्ने जो रकम हो नि त्यो रकम नदिँदाखेरि हजुर अब जस्तो तपाईँले जसलाई पैसा दिनुपर्ने छ हजुर उहाँहरूलाई तपाईँको जाय जेथा अरू केही माध्यमबाट त्यो बेचेर या केही गरेर तपाईँले तिर्न सक्ने अवस्था छ कि छैन छैन मेरो केही छैन मेरो कालीकोटमा भनेको दुई पाथी दुई महिना खेदोला त्यो बेचेर करोडौँ रुपियाँ मैले तिर्न सक्दिनँ मेरो अरू मेरो नाम एक किता जग्गा पनि छैन केही पनि छन् जो त्यही कमाएँ पटेलले त्यही पटेलले राखेको छ त्यस कारण कहाँबाट तिर्ने उपाय छन् तर आग्रह के गर्छौँ एक वर्ष डेढ वर्ष मलाई समय दिनु यदि पटेलले पैसा नदिएपछि मलाई डेढ दुई वर्षको समय दिएपछि म काम गरेर पनि तिर्छु या

पटेलको जो मेन मान्छे तपाईँको प्रोजेक्ट म्यानेजर प्रोजेक्ट हेड म बसेर साइन भएका छन् बकैदा भ्याटबिल छन् मसँग अझै भ्याटबिल काट्नुपर्ने थुप्रै भ्याटबिल छन् त्यहाँका बिल्डिङ इन्जिनियरलाई थाहा छ अरूलाई पनि थाहा छ मैले बिचमा भने मेरो भ्याटबिल काटिदियो भने फेरि दोबारा जब मिडिया मैले गरिसकेँ भ्याटबिल काट्न मानेको छैन उहिले अहिले आलटाल गरेर कहिले केही भन्छ पैसा गयो भन्छ कहिले अर्कै भावना गर्छ कहिले कुज नै उसको दिना कहिले मार्केटमा ऊ दे दिदिया उसका पैसा नै भन्छ त्यही कारणले अन्य मैले जलाइदिनु छ उनीहरूले मलाई तताइराखेका छन् राति सुत्दैन दिनमा त्यस्तै छ कहिले पीडा रातभरि त्यस्तै छ हजुरको त्यस कारणले म आग्रह के गर्छु भनेपछि एकचोटि नेपाल सरकारलाई किनभने अघिल्लोचोटि पनि गरेँ मैले पाँचचोटि त हाम्रो प्रधानमन्त्री शेरबहादुर देवबहादुरलाई भेट्न गएँ गृहमन्त्रीलाई भेट्न गएँ ऊर्जा मन्त्रीलाई भेटेँ अरू सानातिना कहीँ राज्य मन्त्री भए मन्त्रीहरू भए तपाईँको हाम्रा सभासद सबैलाई धेरैलाई भेटेँ कहीँ उपाय नलागिसकेपछि मैले हाम्रो एकजना दाई हुनु होइबसिन्छ हाम्रो अनिल दाई उहाँ मार्फत दाई मलाई यसो समस्याबाट गरिदिनु पऱ्यो म मर्नु पाएकोहरू केही छैन भनेर उहाँ मार्फत उहाँले ल त म एकचोटि पत्रकार साथीहरूलाई भनिदिन्छौँ ल तिम्रो पीडा राख भनेर रा। तपाईँहरू मार्फत आएको हुन्छ अब तपाईँले जो दाई भन्नुभयो अनिल यो कि उहाँसँग हामी कुरा गर्छौँ नमस्कार मेरो स्वार्थका लागि भन्दा पनि मैले यी भाइले आत्महत्या गर्ने स्थिति पुगेपछि यी म कहाँ आइपुगेका हुन् नभए मेरो दाईले पनि मसँग आउनु भएको थिएन रवि लामी सानेजीकोमा त्यो ग्यालेक्सी टिभीमा जानुभन्दा पहिला उहाँ कहाँ कहाँ पुग्नु भयो पुग्नुभयो किनकि म यस्तो यो काममा म सहभागी हुनु हुँदैन भन्ने लाग्थ्यो हुँ मलाई तर जब भाइले आत्महत्या गर्न स्थिति बन्यो अब कि त म आत्महत्या गर्छु अब कि त मलाई चाहिँ तपाईँले सक्नुहुन्छ भने न्याय दिलाइदिनुहोस् भनेर भाइले भनेपछि मेरो अगाडि रोएपछि ए बाबा म पनि त मान्छे हुँ नि अलिकति त मन दुखिहाल्छ नि एक त मेरो जिल्लाको भाइ मेरो आफ्नो भाइ यहाँ न्यायका कुरा भइराखेका छन् यहाँ संविधानका कुरा भइराखेका छन् यहाँ शासक फेरबदलका कुरा दौडा दौड दवड़ चलिराखेका छ आखिर कहाँका निमित्त त यदि यदि यो दिनेश साई यदि अपराधी हो भने यदि दिनेश साईले त्यो पटेल इन्जिनियरिङ कम्पनीसँग बार्गेनिङ गरेर उसलाई तर्साएर आफूले नपाउनु पर्ने पैसा लिन चाहिँ नपर्ने पैसा लिन खोजेको भने उसलाई हाल न खोरमा हाले भयो नि त खोरमा होइन भने त आफ्नो देशको नागरिक जसले पैसा दिनुपर्ने विदेशी कम्पनीले उसले उसलाई पैसा नदिएर ऊ अरूका बिचमा ठगको रूपमा चाहिँ ऊ प्रस्तुत हुनुपर्ने छ र प्रहरले उसलाई यहाँको चाहिँ यो कानुनअनुसार यसले थुनिनुपर्ने स्थिति छ भने कमसेकम यति त बुझिदिने यति त चाहिँ सुनिदिने विवेक राख्ने ठाउँ होला नि त हाम्रो पनि प्रहरले पनि यतिसम्म विवेक राख्दैला प्रधानमन्त्रीलेजीले पनि यो सुन्नुभयो भने के के भएको छ यो विषयमा भनेर समा समाधान सबै आम नेपाली प्रधानमन्त्री भेट्ने हैसियत राख्दैनन् आम चाहिँ नेपाली जो दुःखमा छन् पीडामा छन् तिनीहरू गृहमन्त्रीलाई भेट्ने हैसियत राख्दैनन् उनीहरू आउने भनेको मिडियामा हो मिडिया माध्यम जब चाहिँ विषय हुन्छ त्यो विषयमा इन्भेस्टिगेसन गर्ने छानबिन गर्ने कसले अन्यायमा पारिआ छ कसले अन्याय चाहिँ को अन्यायमा परेछ आफ्नो देशको नागरिक त्यो हेर्ने त राज्य हो नि राज्यको परिकल्पना त्यसकै आधारमा भएको हो नि मिडियामा मान्छे आएर रोइराखेको छ म ठगिएँ भने छ तर कसैले पनि सुन्दैन न प्रहरीको आइजिपीले सुन्छ न प्रधानमन्त्रीले सुन्नुहुन्छ न गृहमन्त्रीले सुन्नुहुन्छ तर त्यस्तो भएपछि त्यस्तो खालको व्यवस्था त्यस्तो खालको शासन शैली त्यस्तो खालको शासन प्रणाली त्यो स्थायी हुँदैन त्यो न लोकतन्त्र भन्न मिल्छ त्यस्तो शासन व्यवस्थालाई न केही भन्न मिल्छ त्यो मुठीभर मान्छेहरूको रमाइलो गर्ने माध्यम मात्र बन्छ त्यस्तो भयो भने जनताले कहीँ न कहीँबाट विद्रोह गर्छ यदि यो दुःखमा आज जुन दुःखमा भाइ परिराखेको छ यो दुःखमा गृह मन्त्रीजीको भाइ पर्ने हो भने यो दुःखमा प्रधानमन्त्री पुष्पकमलजीको भाइ पर्ने हो भने उहाँले के गर्नुहुन्छ त शासककै नजिक जोडिएका मान्छेले मात्रै न्याय पाउने उनीहरूले मात्रै चाहिँ सुख र सुविधा पाउने र उनीहरूले मात्रै निर्भिक चाहिँ जीवन बाँच्न पाउने अरू बाँकीले नपाउने भएपछि त्यो देश त्यो राज्य त्यो व्यवस्थाको के अर्थ हुन्छ त्यसो भएको हुनाले नै मैले यो विषयलाई अलिकति जोडले संसारकर्मी साथीहरूले उठाइदिनु होला सम्बन्धित निकायमा पुगाइदिनु होला यो कुनै कसैप्रतिको आवेग र आक्रोशको कुरा होइन प्रधानमन्त्रीजी अहिले नयाँ प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल आउनु भएको छ मैले अघि पनि भने तपाईँहरूलाई उहाँ न्याय नेपाली जनताले पाएन भनेर सत्र हजार चाहिँ नेपालीको चाहिँ बलिदान हुने गरेर लडाइँ लडेर आउनु भएको छ नि त तेस्रोचोटि प्रधानमन्त्री हुनुभएको छ त यो कुरा त प्रधानमन्त्रीज्यूले सुन्नु होला नि हाम्रो पत्रकारिता क्षेत्रबाट आएका गृहमन्त्री रवि लामिसानेजी आउनु भएको छ उहाँले आफू संसार क्षेत्रमा हुँदाखेरि कयौँ सकारात्मक काम गर्नुभयो उहाँ उहाँको हामीले प्रशंसा नै गऱ्यौँ हामी पनि पत्रकारितामै क्षेत्रमै थियौँ छौँ अहिले पनि हामीले उहाँको प्रशंसा नै गऱ्यौँ अहिले गृहमन्त्री हुनुभएको छ अब त उहाँले त सजिलै सुन्ने ठाउँमा हुनुहुन्छ नि त त यो विषयमा के भएको छ त अरू के अरू केही गर्नु परेन त्यो पटेल इन्जिनियरिङ कम्पनीका कर्मचारीहरूले सङ्खुवा सभा जिल्ला प्रहरी कार्यालयमा आएर डिएसपीको मातहतमा रोभरमा राखेर रा गरेको एक, एक करोड चौसठी के अरे त्रिसठी लाखको जुन तमसुक छ त्यो तमसुकको पैसा तिराउने हो भने त्यो चेक बाउन्स केसमा ऊ जेल जानु पर्दैन नि कानुन जेसुकै होला गृहमन्त्रीजीले त त्यति विवेक प्रयोग गर्न सक्नुहुन्छ नि रवि लामी छानेजीले त त्यस यही कुरा भन्नका निमित्त गृहमन्त्रीजीलाई यो सरकारलाई प्रधानमन्त्री पुष्पकमल दाललाई पनि आग्रह गर्नका निमित्त सञ्चारकर्मी साथीहरूसँग बस्ने वातावरण चाहिँ मैले बनाएको हुँ र भाइले आफ्नो कुरा राखेँ यहाँहरूले पनि आफ्नो जिज्ञासाहरू राख्नुभयो धेरै धेरै धन्यवाद